सम्म ल अस्तिको न्युमेरिकल तिमीहरूले हेर्यौ भने कोर्स त अब तिमीहरूको अब जाँच त 14 गते थाहा भइहाल्यो होला है। अब एकैचोटि जाँच हुँदैन, अब हुँदै जान्छ है त। अब तर अब म अलिकति रिफ्रेक्सनको 7 वटा न्युमेरिकल गरेको। ल ठिक छ। ग्लास प्लेटको वान साइड पलिस त्यो गर्ने हो, अलि बाँकी नै छ है। ल अब हेर्दै जाऊ। अलिकति अब फास्ट पनि गर्नु पर्ला, किन धेरै ग्रुप छ है। कोर्स त सक्नै पर्यो, तिमीलाई कोर्स नसके त अब पठाउनु भएन। यस पछाडि के गर भन्दाखेरि त्यो भन्दा अगाडि ग्लासको गर्नु भन्दा अगाडि ल के छ त्यहाँनिर राख्दै गरेको क्वेसन म लेख्दै गर्छु है त। लेख्न गरिकन लेखौँ। ल यो गर नि त। Distance between a man and the wall is 200 centimeter. If a glass plate of refractive index 1.5 and thickness 30 cm is kept between them, then at what distance the wall is seen. एक्जाम त यिनीहरूको 10-12 दिन लाग्छ, एकै दिन हुने होइन। The distance between a man and the wall is 200 centimeter. If a glass plate of refractive is 1.5 and thickness 30 cm is kept between them, then at what distance the wall is seen? 14 पछाडि हुन्छ नि त, सबैको त कहाँ सकिन्छ त। सकभर अलिकति पछाडि फर्म गर्नु। ल सोध क्वेसन राख्दै जा। ल बताओ त आन्सर यसको। यो वाल, यो मान्छे, यो डिस्टेन्स 200 cm छ। पुटे ग्लास प्लेट जहाँ राखे पनि हुन्छ। यो 30 cm, म्यू बराबर 1.5। ल कति डिस्टेन्समा अब वाल हेर्दा देखिन्छ। At what distance the wall is seen? ठिकै छ। अब तिमीलाई त्यस्तो भयो भने अब म जसरी गर्छु त्यो हेर। अब एउटा रेन्ज त म पुरै गराइदिन्छु तिमीलाई, त्यसबाट नआत्ते हुन्छ है। बेसिक कन्सेप्टहरू क्लियर राख, त्यो गर्यो भने प्राय तिमीलाई समस्या हुँदैन। सबैको एउटै प्रब्लम त हो। भर्खर स्टार्ट हो। ल रिफ्र्याक्सनको यो पहिलो क्वेसन हो। ल लेख त कति हुन्छ। 190 भन्दै जा, 290, ल यहाँ हेर म एउटा सिकाइदिन्छु अनि यसमा बेस गर। दिस इज यो एयर, यो पनि एयर है, यो चाहिँ ग्लास। अब यसमा जम्मा दुईटा मिडियम छ, याद गर्नु। देयर आर टू मिडियम। के मिडियम छ? एउटा एयर छ, एउटा ग्लास छ। अब्जर्भर बसेको मिडियमलाई अलगै लेख्नु हैन। डिस्टेन्स यसरी याद गर्नु। ल डिस्टेन्स अफ अब्जर्भर, मिडियम। कुन मिडियम हो? एयर। यो कति छ भन्दाखेरि 170 cm। अब 170 cm यो हो। यो गर्नु जहिले पनि अब्जर्भरको जुन मिडियममा बस्छ त्यो मिडियमलाई अलग्गै लेख्नु।
So यो पनि एयर यो पनि एयर, दिस इज योर ग्लास, टोटल 200 200 बाट यो घटाइदियो भनेदेखि 170 रह्यो 30, यसको मात्रै एपरेन्ट डेप्थ निकाल्नु. सो एपरेन्ट डेप्थ अफ सेकेन्ड मिड अफ ग्लास मिडियम बराबर के रियल डेप्थ बाई म्यू भनेको 30 by 1.5 गर्दाखेरि 20 सेम आउँछ. So therefore apparent depth distance बराबर from man to wall गर्यो भने 170 plus 20 गर्दा 190 cm अथवा 1.9 मिटर. ल एक दुई जनाले यहाँ मिलाएको पनि छ, वान पनि गुड. ल ठिक छ, हो त्यही हो. ल गर अब यो ल ठिक छ, ठुलो लेखिदिउँ ल है त. ठिक छ, मिरर वाला पनि यो गरिदिन्छु म, तिमीहरूले चिन्तै गर्नु पर्दैन. तिमीहरूको जति टाइप गर्नु पर्ने हो त्यहाँ बुकमा भएको सबै गरिदिन्छु म, त्यसलाई तिमीहरूले चिन्तै नगर. ल फेरि राम्ररी एकपल्ट हेर. यहाँ दुईटा मिडियम छ, एउटा मिडियम एयर एउटा मिडियम ग्लास. सो अब्जर्भर कहाँ बस्यो? एयर मिडियममा. सो यो मिडियमलाई अलग्गै लेख्न, एयर मिडियमलाई जम्मा 200 मा 30 घटायो भने जम्मा कति भयो? 170 भयो. यसलाई अलग्गै लेख्नु. अब रिफ्र्याक्सन यहाँ मात्रै हुन्छ, यसमा मात्रै हुन्छ 30 cm मा. सो यो 30 cm को मात्रै एपरेन्ट डेप्थ निकाल्नु. यो 20 भयो. अब यो दुईटालाई जोड्दिनु, जति आउँछ that is your total apparent distance हो. यो क्वेशन यो एउटा पोइन्ट राम्ररी याद गर्नु. यो किन याद गर्नु भन्दाखेरि अब यसमा बेस तिमीलाई म अर्को एउटा क्वेशन दिन्छु, त्यो अब गर है त. के गर भन्दाखेरि नेक्स्ट क्वेशनमा ल वाटर 20 cm fish bird ल कति राख्छ? ल 10 cm. ल पानीको म्यू बराबर 4/3. ल बताऊ वाट बर्ड ल ठुलो अक्षर 10 cm 20 cm. Yes, what is the distance of fish seen by bird? What is the distance of the fish seen by the bird? लगेर त सिप निकालेर गरे पनि हुन्छ, फरक पर्दैन. यसरी गर्नु पर्छ भने छैन, सिप निकालेर हुन्छ. किन सिप निकालेर गर्दा भइहाल्छ नि. 30 को सिप 10 आउँछ अनि 200 बाट 10 घटाइदेऊ भइहाल्छ, 190 आउँछ. सो 25 25 25 25 निश्चल. ल ठिक छ. ल अघि 22.5. ल कसरी गर्ने? अघिको जस्तै कतिवटा मिडियम? दुईटा मिडियम. अब्जर्भर कुन हो? यो मिडियम एयर भइहाल्यो. यो त दिस इज यो एयर नदिए पछाडि है त. नाउ सपोज दिस इज यो एक्स एन्ड दिस इज यो वाइ हैन. यो जेड apparent distance z is equal to हैन के गर्ने? अब्जर्भर को डिस्टेन्स एज इट इज याद गर्नु. अब्जर्भर बसेको मिडियम को डिस्टेन्स जतिको त्यति नै लेख्नु. अब्जर्भर को डिस्टेन्स जतिको त्यति नै लेख्नु अनि प्लस प्लस दिस इज यो अब्जेक्ट, यसको मात्रै एपरेन्ट निकाल्नु y by mu.
गर्यो भने 10 plus 20 4/3 so 4 5 जा गर्यो भने 25 गुड धेरैले मिलाएको छ यो 25 cm so गर 22.5 होइन सो के गर्ने अब्जर्भर को डिस्टेंस जति छ एज इट इज प्लस ऑब्जेक्ट को दिस इज ऑब्जेक्ट हो यो ऑब्जेक्ट को मात्र एपरेंट डिस्टेंस निकाल्दिनु रियल डिस्टेंस y हो भने एपरेंट y by v मैले फर्मुला बनाइदिएको नाउ पुट द भ्यालु एन्ड गेट योर आन्सर हैन ल यो त ठीक छ धेरैले मिलाएको छ 25 गुड ठीक छ अब उल्टा गरौँ व्हाट इज द distance of bird seen by fish? What is the distance of the fish observer? ठीक छ. What is the distance of the bird seen by the fish? अब यसले चाहिँ यसलाई हेर्दा कति पर देख्छ? What is the distance of the fish? ये तो सही छ फिश लुकिङ सर्कलमा देख्ने त हो 20 cm बिलो 33.33 26.6 27. ओके ल अघि जस्तै गरौँ एपरेन्ट डिस्टेन्स बराबर हु इज द अब्जर्भर फिश इज द अब्जर्भर यो अब्जर्भर हो अब दिस इज अब्जर्भर सो अब्जर्भर को डिस्टेन्स लाई जतिको त्यति सो y प्लस यसरी गर्ने अब्जर्भर को डिस्टेन्स अब्जर्भर फिश यसको डिस्टेन्स जतिको त्यति प्लस यसको मात्र एपरेन्ट डिस्टेन्स तर एपरेन्ट डिस्टेन्स हेर्दा के हेर्नु पर्यो फिश इज इन द डेन्सर मिडियम फिश डेन्सर मिडियममा छ सो अब्जर्भर यदि डेन्सरमा भयो भने म्यू बराबर एपरेन्ट बाइ रियल चाहिँ हुन्छ सो के भयो त म्यू टाइम्स एक्स चाहिँ हुन्छ सो यो गर्यो भने 20 plus 10 4/3 यो गर्यो भने 2.5 यानी कि 27.5 cm आउँछ ककले मिला ठिकै छ ल 27.5 गरेछ 33.33 होइन सो जहिले पनि के गर्ने रे अब्जर्भर को डिस्टेन्स लाई जतिको त्यति नै लेख्नु हैन अनि प्लस अर्को अब्जेक्ट जुन छ त्यसको मात्र एपरेन्ट निकाल्नु तर एपरेन्ट निकाल्दा के याद गर्नु अब्जर्भर डेन्सरमा छ कि रेयरमा छ याद गर्नु यो केसमा अब्जर्भर इज इन द रेयर सो अब्जर्भर रेयर भएको हुनाले यो फर्मुला आयो यो केसमा अब्जर्भर इज इन द डेन्सर सो डेन्सर भयो भने यो फर्मुला याद गर्नु सो यो फरक पर्छ अब्जर्भर इन द रेयर अब्जर्भर इन द यो मल्टिप्लाई हो यहाँ चाहिँ मल्टिप्लाई यहाँ यो अब्जर्भर डेन्सर मिडियममा बस्यो भने म्यू बराबर एपरेन्ट डेप्थ रियल डेप्थ हो अब्जर्भर रेयरमा बस्यो भने चाहिँ म्यू बराबर के हो रियल डेप्थ द एपरेन्ट डेप्थ उल्टा हुन्छ यो याद गर्नु यो चाहिँ कहिले अब्जर्भर इन रेयरमा भयो भने यो कहिले अब्जर्भर इन डेन्सरमा भयो भने चाहिँ यो हुन्छ सो त्यसले गर्दा म्यू टाइम्स एक्स हो यहाँ चाहिँ y by mu हो किन अब्जर्भर इज इन द डेन्सर सो अब्जर्भर इन द डेन्सर र अब्जर्भर इन द रेयरमा फरक पर्छ है त एयर को रिफ्र्याक्टिभ इन्डेक्स भनेको त 1 त्यो अलरेडी राखेको हुन्छ त्यो केही मतलब छैन त्यसको है त सो यो याद गर्नु यो यहाँबाट याद गर्नु एपरेन्ट डेप्थ भनेको रियल बाइ म्यू सो रियल भनेको y बाइ म्यू अब अब्जर्भर डेन्सरमा बस्यो भने चाहिँ के फर्मुला म्यू बराबर एपरेन्ट डेप्थ बाइ रियल डेप्थ सो एपरेन्ट डेप्थ भनेको म्यू टाइम्स रियल हुन्छ सो म्यू टाइम्स रियल त्यसरी याद गर्ने है त यो एउटा पोइन्ट जहिले पनि याद गर्नु नाइट द हाइट अफ द टावर यो सजिलो चीजहरु तिमीहरुको बुक हो नि त 10 into 4/3 sorry उल्टा भयो
20 प्लस मैले ठिक हो म्यू भनेको 4/3 into 10 ठीक गुड सो दिस इज यो 20 plus 40/3 भनेको 100/3 ठीक छ मैले उल्टा गरेछु 33.3 यो चाहिँ अहिलेको गलत भएछ मैले नै उल्टा राखेछु ठीक छ गुड 33.3 नै हो है त what is the refractive medium in which the light travels 2 into 10 to the power 8 meter per second अरे एयर को राख न म्यू बराबर सर्कल वाला त्यो अब मलाई कुनै पनि मिडियममा v = 2 into 10 to the power 8 meter per second दियो भने म्यू भनेको त c/d हो दिस इज अन्डरस्टुड 3 into 10 to the power 8 राख्नु 2 into 10 to the power 8 meter per second राख्नु यहाँबाट है त यो खासै केही गाह्रो छैन ग्लास प्लस वाटर वान वेभ यो हो यो सम मैले अस्ति गराएको छ वान मोर वेभलेन्थ भन्ने ठीक मोर वाला क्वेसन हो अब त्यसपछि नेक्स्टमा आउँछ ल this is water mu is equal to 4/3 now this is your the rakan the kati rakha 20 cm this is the object 8 cm what is the distance of image what is the distance of the image from the surface of water लगर यो सम र ठीक ग्लास प्लेट को सम एउटै हो है त यो थिक मिरर वाला पनि त्यही नै हो यही क्वेशनलाई तिमीलाई सोध्दा यो और यसरी सोध्न सक्छ ए ग्लास प्लेट of thickness 20 cm mu barabar suppose 1.5 and object 8 cm from front face image from front face of mirror कति यो एउटै सम हो याद गर्नु या त पानी भरेर तिमीलाई सोध्छ या त थिक मिरर भनेर सोध्छ याद गर्नु ए ग्लास अफ थिकनेस भन्छ एन्ड ऑब्जेक्ट 8 cm फ्रम द फेस इमेज फ्रम द फ्रन्ट फेस यो र यो क्वेशन एउटै हो है यसमा मैले कन्टेनरमा पानी भरेको छ मुनिपट्टि मिरर राखेको छ अब्जेक्ट यहाँ छ भने अब यसको इमेज कहाँनेरि बन्छ यही क्वेशनलाई यहाँनेरि यो कन्टेनरको साटो मिरर अफ थिकनेस 20 सेन्टिमिटर भनेर सोधेको हुन्छ यो एउटै क्वेशन हो याद गर्नु है त सो यो र यो के हो रे सेम क्वेशन सेम हो एउटै टाइप हो कति कति हाल भन 23 30.6 46 ओके ल ठीक छ अब यहाँ हेर अघि जस्तै मैले भने जस्तै देयर आर टु मिडियम है त यहाँ कतिवटा मिडियम छ दुईटा one is your air एउटा एयर छ another is your glass
सो अब्जर्भर हेर नि त माथिबाट हो यहाँबाट सोधिरहेको छ तिमीलाई सो के गर्ने भन्दाखेरि यो जस्ताको तस्तै यसको मात्रै एपरेन्ट डेप्थ निकाल्दै सो कति भयो त apparent object distance कति हुन्छ 8 plus 20 by 4 by 3 गर्यो भने this is your 5 15 भन्छ 23 किन यो त माथि सर्छ यसरी जान्छ this is your 15 मात्रै हुन्छ सो राम्ररी हेर है त सो के गर्ने अरे यो अब्जेक्ट यो अर्कै मिडियममा छ यो अर्कै मिडियम हो दिस इज योर एयर दिस इज द वाटर यो मिडियमलाई जस्ताको तस्तै लेख्नु 8 एज इट इज एट यसको मात्रै एपरेन्ट निकाल्नु 20 को एपरेन्ट भनेको 15 हुन्छ सो 8 plus 15 इज योर 23 के एपरेन्ट अब्जेक्ट डिस्टेन्स सो यहाँदेखि यहाँसम्मको एपरेन्ट अब्जेक्ट डिस्टेन्स यो कति भयो 23 अब इमेज डिस्टेन्स पनि यहाँनेर गएर इमेज भन्छ दिस इज अल्सो 23 अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स लागू हुन्छ याद गर्नु हैन पहिलो यो अर्कै मिडियम एयर हो अब्जर्भर यतै बसेको हुन्छ त्यसले गर्दा यसलाई चेन्ज नगर्ने यसलाई मात्रै गर्ने सो 20 को एपरेन्ट डेप्थ भनेको 15 आउँछ सो अब्जेक्टबाट मिरर सम्मको डिस्टेन्स एपरेन्ट अब्जेक्ट डिस्टेन्स बराबर 23 अनि यो बराबर के हुन्छ भन्दा एपरेन्ट इमेज डिस्टेन्स हुन्छ एपरेन्ट इमेज डिस्टेन्स यो हुन्छ अब तिमीलाई सोधेको कहाँबाट भन्दा यहाँबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो यहाँदेखि यहाँको 23 प्लस 15 गर्यो भने दिस इज यो कति आयो दिस इज यो 38 10 गरेर 33 5 38 38 सेन्टिमिटर आउँछ 23 पनि 23 त त्यो डिस्टेन्स मात्रै हो है त यहाँबाट हेरे पनि जहाँबाट हेरे पनि यहाँबाट भनेको यहाँबाट डिस्टेन्स लिँदैछ तिमीहरुको अब दिस इज यो अब्जेक्ट हो यो चाहिँ अब्जेक्ट हो यो अब्जेक्ट हो भने यो त सरेर यहाँ गयो भने दिस इज यो एपरेन्ट अब्जेक्ट डिस्टेन्स चाहिँ यो अब्जेक्ट डिस्टेन्स कति हो भन्दाखेरि 8 plus 15 गर्दा 23 हो सो दिस इज 15 plus 8 is 23 अब अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स यहाँबाट यो इमेज डिस्टेन्स यो पनि 23 हुन्छ अब हेरेको यहाँबाट डिस्टेन्स सोध्दैछ यहाँदेखि यहाँ 15 यहाँदेखि यहाँ 23 टोटल गर्दाखेरि 38 यो याद गर्नु है त त्यो ब्राइटेस्ट इमेज भनेको त्यही हो ब्राइटेस्ट इमेज भनेको सेकेन्ड इमेज हो वास्तवमा त्यसमा केही लटपट नगरौँ सो यसमा गर्ने पनि त्यही हो यो र यो सेम हो एक्ज्याक्टली एउटै क्वेसन हो है ब्राइटेस्ट इमेज भनेको अर्थ त्यही हो यो जे गरेछ ठ्याक्कै त्यसरी गर्नु ब्राइटेस्ट अरु केही सोध्दैन त्यसमा एयरको चाहिँदैन एयरको रेफरेन्स ल अब यो त भयो अब यसलाई म अलिकति चेन्ज गर्दिन्छु तिमीलाई यो त अब याद गर्ने हो ग्लास प्लेट थिक ग्लास प्लेट पेन्टेड वान साइड अथवा थिक मिरर भनेर यो भन्नु एउटै हो अब यसमा हामी एउटा चेन्ज के गर्न सक्छौं भन्दाखेरि यो अहिले गर त यो भयो 20 cm पानी म्यू बराबर 4/3 ल नाउ द ऑब्जेक्ट इज हियर 8 cm other panel yes 8 cm what is the distance of image from water surface lagarata now the object is inside एयर को रिफ्रेक्टिङ मा टाउकै नदुखाओ त्यो अलरेडी 1 राखेकै हुन्छ
ल गर त अब now the object is 8 centimeter below यहाँबाट 8 centimeter छ भने what is the distance of image from water surface यहाँबाट what is the distance of the image from water surface पानीको surface बाट कति आउँछ ल 32 32 32 32 कसैको 24 पनि आएको छ 17 9 17 ठिकै छ अब तिमीले म छोटो तरिकाबाट चाहिँ गर्दिन्छु लामो तरिकातिर जान्न है अब पुरै एक्सप्लेन गर्दिन अब छोटो तरिकाबाट हेर यसलाई ल्याऊ यो कति 12 12 सेम ठीक छ नाउ अब अब्जेक्ट डिस्टेन्स यो 12 भयो भने पछाडी ठीक छ अब्जेक्ट डिस्टेन्स 12 ठिकै छ यसरी गर यो 20 छ एउटा तरिका सम्झाइन्छ पहिले दिस इज यो 15 यो 15 छ यो बटम माथि जान्छ त्यस्तै यो पनि माथि जान्छ यहाँनेर आउँछ यो कति हुन्छ भन्दा 8 डिवाइड बाइ 4/3 किनभने यो दुईटै इन द वाटरमा छ अहिले चाहिँ यो गर्यो भने 6 सेम आउँछ दिस इज यो 6 सेम भने पछाडी अब अब्जेक्ट डिस्टेन्स यो कति भयो भन्दा दिस इज यो 9 भयो हैन यो 6 भयो यो 9 भयो यो 9 भएपछि इमेज पनि कतिमा बन्छ इमेज पनि 9 सेममै बन्छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त भन्दा दिस इज यो 15 प्लस 9 इज इक्वल टु 24 यसरी गर्ने यसमा के भयो भन्दाखेरि यो अब्जेक्ट र यो बटम इज इन द सेम मिडियम एउटै मिडियममा छ पानीमा सो के हुन्छ यो पनि माथि जान्छ यो पनि माथि जान्छ यो 20 थियो 20 को एपरेन्ट कति आयो 15 8 थियो 8 को एपरेन्ट कति आयो 6 आयो भनेपछि यहाँदेखि यहाँ 15 यहाँदेखि यहाँ 6 भएपछि यहाँदेखि यहाँ 9 भन्छ यो 9 भए पछाडी यता पनि इमेज कतिमा आउनु पर्यो 9 मा आउनु पर्यो भन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 15 प्लस 9 गर्यो भनेदेखि 24 आउँछ एउटा तरिका यो है त यहाँ हेरै जो म ककले के छ ठिकै छ ल यसको म अर्को तरिका सिकाइदिन्छु तिमीलाई यो अप्ठ्यारो लाग्यो भने यसको अर्को तरिका यसरी गर यो 8 सेम यो कति हुन्छ भन्दा यो तिमीलाई दिएको छ 20 म्यू बराबर कति 4/3 भने पछाडी यो भयो कति भन्दा 12 हैन ल अब रियल object distance real object distance कति भयो 12 is equal to real image distance so object distance 12 भएपछि रियल है रियल अब्जेक्ट यो पानी नभइदिएको भए अब्जेक्ट डिस्टेन्स 12 हुन्थ्यो है रियल अब्जेक्ट डिस्टेन्स is equal to 12 र रियल इमेज डिस्टेन्स भने पछाडी रियल इमेज फ्रम surface of water है त यहाँबाट लियो भने कति हुन्छ भन्दा is equal to 20 plus 12 is equal to 32 this is your real image from the water surface so apparent distance is equal to real distance by mu भनेको कति भयो 32 divided by 4/3 गर्यो भने 24 यो अर्को तरिका हो
दुईटा तरिका मध्येमा हेर जुन सजिलो लाग्छ त्यो अनुसारले गर्नु है त। यो जुन सजिलो लाग्छ त्यही तरिकाले गर्नु। एउटा तरिका के, यसको डेप्थ 20, अब एपरेन्ट डेप्थ कति 15, यो त माथि जान्छ। त्यस्तै यसको रियल डेप्थ अब्जेक्टको 8, यो पनि माथि जान्छ, शिफ्ट हुन्छ, कति आउँछ 6। भने यहाँदेखि यहाँ 6 भएपछि यो त माथि सरेछ, यहाँदेखि यहाँ त 9 हुन्छ हैन। सो अब्जेक्ट डिस्टेन्स 9, एपरेन्ट भएपछि इमेज पनि 9, भने यहाँदेखि यहाँसम्म लिँदाखेरि 15 + 9 = 24। एउटा यो तरिका। दोस्रो तरिका के गर्नु, अब्जेक्ट 12 भने इमेज पनि 12, यहाँनिर 12, सो 20 + 12 भनेको 32। दिस इज योर रियल इमेज डिस्टेन्स फ्रम द वाटर। यदि पानी नभइदिएको भए चाहिँ 32 सेन्टिमिटर पर आउँथ्यो यहाँबाट, त्यो त रियल हो। त्यसको एपरेन्ट कति भन्दा म्युले डिभाइड गरिदिया, सो 24 सेम आउँछ। सो यो दुईटा मध्येमा कुनै पनि एउटा तिमीहरूले तरिका गरे हुन्छ है त। सो ल ठिकै छ। सो यो एउटा याद गर्नु है त। सो यो दुईटा तरिका मध्येमा तिमीलाई जुन सजिलो लाग्छ हो त्यही तरिकाबाट गर्नु। ल अब ल अहिलेको कसले फिसको सोधेको छ, त्यो फिसको र यो एउटै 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 क्वेसन हो है। बाहिरको हल्ला, बाहिरको त हल्ला छैन, अर्को कोठामा पढाएको मात्रै हो। ल यो गर त यो। ल यहाँ पोइन्ट सोर्स, अब पोइन्ट सोर्स इज इनसाइड द लिक्विड, यहाँ छ पोइन्ट सोर्स भयो। कति 3 मिटर तल छ, 3 मिटर तल छ, म्यू बराबर 4/3 पानीभित्र छ भनेको। यो सोर्सले कति एरिया, व्हाट इज द मैक्सिमम एरिया अफ वाटर इल्युमिनेटेड बाय द सोर्स। अथवा यही क्वेसनलाई तिमीहरूलाई सोध्दाखेरि कि एउटा माछा यहाँनिर छ, बाहिर संसार हेर्यो भने कति एरिया भित्र देख्छ, यो एउटै हो। एकछिन पर्ख है।
भने हो यो रुम त यहाँबाट आउँछ पुरै लाग्यो यो साउन्ड टु बनाएको होइन पढाउने सरहरूलाई यस्ता केयुले इन्ट्रान्स कहिले दिन्छ पुञ्चको इन्ट्रान्स कहिले हुन्छ भनेर सोध्ने होइन सोध्नु छ भने हामी म्यानेजमेन्टको मान्छे आएको बेलामा अथवा पिएको ल्यान्डलाइन नम्बरमा फर्म सोध्नु होला यस्ता अनेक क्वेसन सोध्नु होला पढाइरहेको बेलामा सरहरूलाई थाहा हुँदैन केही पनि what is the maximum surface of water illuminated by sea यो भन्नु र एउटा माछाले पानी भित्रबाट बाहिर संसार कति भित्रमा देख्छ भन्नु एउटै हो ल यहाँ अब यहाँबाट लाइट गयो भने म्याक्सिमम लाइट कहाँसम्म जान सक्छ यहाँसम्म मात्रै दिस इज म्याक्सिमम 90 सम्म मात्रै जान सक्छ याद गर्नु दिस इज यो र यो एंगल यो आई यो पनि आई यति हैन आईसी क्रिटिकल त्यस्तै यता पनि लाइट सबैभन्दा पर आईसी सम्म मात्रै जान सक्छ म्याक्सिमम लाइट जाने भनेको भनेपछि सबैतिरबाट ल्यायो भने यति सर्कल भित्रबाट लाइट आउँछ दिस इज द सर्फेस व्हिच इज इल्युमिनेटेड बाइ द सोर्स अथवा एउटा माछाले पानी भित्रबाट हेर्यो भने यति सर्कल भित्रको संसार बाहिर देख्छ ल ठीक छ यो 3 मिटर यो यति भयो ल यो भ्यालु यदि आर हो भने फाइन्ड आउट दिस पाई आर स्क्वायर गर सो एरिया कति हुन्छ भन्दा पाई आर स्क्वायर गर नाउ गेट द भ्यालु अफ आर आर को भ्यालु निकाल आर को भ्यालु त तिमीहरु यहाँबाट निकाल्न सकिहाल्छौ ल निकाल त आर को भ्यालु यो भनेको कति हो sin IC is equal to 1 by mu is equal to 1/4/3 गर्यो भने IC को भ्यालु लगभग 49 डिग्री जति आउँछ है त 48 point something हो हामी लेख्दाखेरि 49 भन्ने लेख्छौं नाउ यु गेट दिस भ्यालु IC अब हो यो भ्यालु त तिमीहरु निकाल्न लागि सकिहाल्छ सो यो भ्यालु दियो भने यो के हो परपेन्डिकुलर भन्छ tan of 49 डिग्री गर्यो भने r by कति 3 मिटर आउँछ यहाँबाट tan of IC गर्यो भने परपेन्डिकुलर बाइ बेस सो यो आउँछ सो r is equal to 3 into tan of कति 49 डिग्री आइहाल्यो नाउ यूज दिस फर्मुला नाउ a is equal to 2 pi r square यहाँबाट गर्नु सो भ्यालु राख यसको आन्सर आउँछ मलाई थाहा छैन यसको आन्सर मैले क्याल्कुलेट गरेको छैन सो गर्ने तरिका चाहिँ त्यही हो है त सो के गर्ने हैन पहिले यहाँबाट लाइट सबैभन्दा पर जाने भनेको यहाँसम्म मात्रै जान्छ हैन कि क्रिटिकल एंगलसम्म मात्रै जान्छ किनभने यो भन्दा लाइट यदि पर गयो भने यो एंगल I is greater than IC हुन्छ लाइट यतै फर्केर आउँछ त्यसकारणले माथिबाट हेर्ने मान्छेले हेर्दाखेरि लाइट यो लाइट देख्दैन यहाँसम्मको लाइट पनि देख्छ यहाँसम्मको लाइट देख्छ सबैतिरको ल्यायो भने यति सर्कल भित्रको लाइट आउँछ हैन अब यो तिमीलाई डेप्थ देकै छ यो भनेको क्रिटिकल एंगल हुन्छ सो यो 49 सो 49 को लागि क्रिटिकल एंगल यादै गरे हुन्छ पानीको यो 48 पोइन्ट्स कति 6 कि 8 कति आउँछ 49 डिग्री गर्दिनु अब यो ट्रायंगलमा तिमीहरु ल्याऊ यो ट्रायंगलमा tan 49 गर्यो भने यो एंगल लियो भने tan 49 गर्यो भने r बाइ यो r त आयो r आइसकेपछि तिमीले के गर्ने a बराबर पाई r स्क्वायर गर्दिने त्यहाँबाट तिमीहरुको एरिया आउँछ है त सो तिमीलाई एरिया 48 पोइन्ट ठीक छ 48.5 न हामी लेख्दाखेरि तिमीलाई इन्ट्रान्समा दिँदा चाहिँ क्लोजेस्ट नम्बर दिन्छ याद गर्नु 49 भन्छ है त मैले त्यो रफली तिमीलाई त्यति लेखेको है त ल सर्कल कसरी त यस्तो हुन्छ नि बाबु यो सोर्स भयो ल हेर यो सोर्स भयो यहाँ भयो यस्तो है त अझै एउटा यस्तो हुन्छ दिस इज योर क्रिटिकल यस्तो हुन्छ दिस इज भ्यालिड अल द साइड यो सबैतिर लागु हुन्छ यो वरिपरि यसरी घुमाउने हो यसलाई वरिपरि गर्यो भने कोन बनाउँछ माथिपट्टि सर्कल हुन्छ
त्यति सर्कल भित्रबाट यो लाइट आउँछ भनेको हैन। यो एउटा सम गर्नु। तर तिमीलाई यो एरिया भन्दा जनरली रिफ्र्याक्टिभ इन्डेक्स निकाल्ने चाहिँ तिमीलाई क्वेशनहरु दिन सक्छ है त। रिफ्र्याक्ट जस्तो अब यसबाट दुई तीनवटा क्वेशन हुन्छ। एउटा यो सर्कल भयो। सर्कल भन्दा नि मोस्ट प्रोबेबल चाहिँ के हुन्छ भने तिमीलाई दिस इज गिवन टु यु, यो दिन्छ, यो पनि दिन्छ हैन। जस्तो यही क्वेशनमा तिमीलाई अर्को क्वेशन सोधौ भने कसरी गर्छ भन्दाखेरि जस्तो कि ए सोर्स कति 3 meter in water illuminates a circle. A source 3 meter in water illuminates a circle of radius 5 meter. What is the refractive index of water? ये क्वेशन यसरी कि त तिमीलाई रिफ्र्याक्टिभ इन्डेक्स सोध्नको लागि सक्छ है त। सो या त तिमीहरुको रिफ्र्याक्टिभ इन्डेक्स सोध्छ। सो यो यदि दियो भने सपोज यो 5 मिटर दिएको भए यो 3 मिटर दिएको भए रिफ्र्याक्टिभ इन्डेक्स निकाल भनेर सोध्छ। सो के गर्ने भन्दा यो एंगल निकाल्ने हैन। सो 10 IC is equal to 5/3 गर्ने है त। IC को भ्यालु आउँछ यु गेट यहाँबाट IC is equal to what निकाल। अनि IC निकाल चाहिँ के भयो sin IC is equal to 1/μ। सो यहाँबाट तिमीहरुले म्यू को भ्यालु निकाल्ने भनेको यसरी सोध्न सक्छ। सो या त तिमीलाई एरिया सोध्छ है त। ए पर्सन इन रूम हुज सिलिङ एन्ड द 7 वटा इमेज बन्छ। देख्नको लागि 6 वटा देख्छ, याद गरौँ। त्यो त कन्ठै पार्नु है त। टु एडजस्टेन्ट वाल एन्ड द सिलिङ अफ ए रूम इज मेड अफ ए मिरर। हाउ मेनी इमेजेस आर फर्म भन्यो भने 7 वटा इमेज। कतिवटा देख्छ भन्यो भने 6 वटा मात्रै देख्छ भन्ने लेख्नु है त। एउटा त टाउको माथि हुन्छ, माथि हेरेर देख्दैन। ल ल यो अब एउटा याद गर्नु है त। मैले अर्को क्वेशन यसैको के सोधे भने एउटा पोइन्ट सोर्स 3 मिटर तल छ, यसले एउटा सर्कललाई यति सर्कल इल्युमिनेट गर्नु पानीको र यसको रेडियस चाहिँ 5 मिटर छ भने यो पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति भनेर सोध्छ। त्यही क्वेशन हो है। अर्को क्वेशन सोध्दा सो के गर्ने भन्दा यो रेडियस दिएको छ, यो डेप्थ दिएको छ, यहाँबाट आईसी को भ्यालु निकाल्नु किन यो त क्रिटिकल हुन्छ। 10 IC बराबर 5/3 गर्दा IC को भ्यालु निकाल्नु। sin IC बराबर 1/μ गर अनि म्यू को भ्यालु निकाल्यो है त। यो सर्कलमा यस्तो टाइपको तिमीलाई क्वेशनहरु सोध्नको लागि। अब म नेक्स्ट क्वेशन तिर लाग्छु। नेक्स्ट क्वेशन मा आउँछ ए traveling microscope is focused on the mark. A traveling microscope is focused on the mark and focus on the mark. Full stop. A glass plate is kept over the mark. इसको म्यू बराबर 1.5. A glass plate is kept over the mark and the microscope has to be shifted by 4 cm. What is the thickness of glass plate?
A traveling microscope is focused on the mark. A glass plate is kept over the mark, mu over 1.5, and the microscope has to be shifted by 4 centimeter. What is the thickness of the glass plate? Glass को thickness कति हो? माथिको अब यो माथिको तिमीहरुको छुटिसक्यो कसरी 7 भयो यो 7 कुन चाहिँ भने तिमीहरुले अब कुरै मैले बुझिन ल यो गर त what is the refractive what is the thickness of the glass plate so के गर्ने यो हो यो फर्मुला हेर्दा सिधै है त shift अस्तिको फर्मुला याद गर is equal to real depth 1 minus 1 by mu यो फर्मुला युज गर्नु अब यो त तिमीलाई दिएको छ shift भनेको 4 is equal to real depth 1 minus 1 by 3 by 2 1.5 भनेको 3 by 2 गर्यो भने real depth into 2 by 3 sorry 1 by 3 आउँछ 1 by 3 आउँछ उल्टिँदाखेरि so therefore real depth is equal to 12 centimeter real depth तिमीहरुको 12 centimeter आउँछ गुड ल 12 centimeter यो 6 apparent depth होइन अंकित रेग्मी 6 होइन है त सो तिमीहरुले निकाल्नु पर्ने के हो भन्दाखेरि शिफ्टिङ चाहिँ तिमीलाई त्यति दिएको छ 4 सेन्टिमिटर शिफ्टिङ चाहिँ हो रियल डेप्थ को यो फर्मुला लाएर तिमीहरुले निकाल्ने हो है त ल गर्दै गरे म हेर्दै हुन्छु कसो के छ ठीक छ ल 12 सेन्टिमिटर यो एउटा याद गर्नु अब तिमीलाई म अर्को एउटा क्वेशन दिन्छु माइक्रोस्कोप पढेको हो र हामीले माइक्रोस्कोप तिमीले पढे नपढे ट्राभलिङ माइक्रोस्कोपको क्वेशनहरु यसमा सोध्छ ल अझै एउटा गर त ट्राभलिङ माइक्रोस्कोपमा ट्राभलिङ माइक्रोस्कोप फोकस अन द मार्क यो एउटा भयो अर्को traveling microscope focus on the mark and reading is a traveling microscope focus on the mark and the reading is 10 centimeter. If a glass plate is kept over the mark, the reading is 12 centimeter. If focused on the upper surface of water, upper surface of glass plate, the microscope has to be raised further by 3 cm. What is the refractive index of glass? लगा यो अर्को एउटा क्वेशन वन फेस प्रब्लम त्यो वन फेस सिल्भर प्रब्लम अघि हामीले गरिसक्यौं पानी वाला त्यो ग्लासकै हो
ल गर त 3/2 3/2 अब ग्लास भन्ने बित्तिकै 3/2 ठोकिहाल्ने होइन ल यहाँ हेर यो हो यो क्वेसन यो क्वेसन जति लामो छ त्यति नै छोटो छ यसको आन्सर कहिलेकाहीँ तिमीलाई यस्तो टाइपको क्वेसन पनि सोध्छ जुन क्वेसन चाहिँ लामो हुन्छ आन्सर चाहिँ छोटो हुन्छ glass plate the microscope has to be raised माथि लानुपर्छ raised यो arrow raised further by 3 centimeter what is the refractive index of glass ल म यसको गराइदिन्छु अब राम्ररी हेर यो कसरी गर्ने है त यो तिमीले माइक्रोस्कोपको एउटा बुझ्नु जरुरी छ यहाँ ट्राभलिङ माइक्रोस्कोप यस्तो हुन्छ यस्तो हुन्छ यो याद गर्नु दिस इज योर मार्क हो सुरुको रिडिङ कति आयो 10 cm ल याद गर सुरुको रिडिङ 10 cm आयो अब एकपल्ट याद गर्नु जहिले पनि ट्राभलिङ माइक्रोस्कोप एकपल्ट फोकसिङ गरिसके पछाडी यो डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन भनेको मतलब यो माइक्रोस्कोपले अब 10 सेन्टिमिटर भन्दा नजिक पनि देख्दैन 10 सेन्टिमिटर भन्दा टाढा पनि देख्दैन खाली यो 10 सेन्टिमिटरमा मात्रै देख्छ याद गर सो 10 सेन्टिमिटर भयो नाउ पुट ए ग्लास प्लेट ओभर इट ग्लास प्लेट राख्नु यो मार्क कहाँ जान्छ माथि जान्छ माथि जान्छ भने पछाडी यसलाई पनि माथि सार्नु अब कति आ भन्दा यहाँबाट रिडिङ सुरु हुन्छ 0 1 2 यसरी जान्छ यो रिडिङ आउँछ 12 सेन्टिमिटर भने यो कतिले सिफ्ट भयो भन्दा 2 सेन्टिमिटरले सिफ्ट भयो दिस इज अल्सो 2 नै हुन्छ र जहिले पनि 10 मा मात्रै देख्छ अब 10 भन्दा तल या कममा कहिले पनि देख्दैन याद गर्नु अब कहाँ हेर्ने अप्पर सर्फेस यहाँ हेर्दा अरु माथि सार्ने कतिले सार्ने 3 सेन्टिमिटरले सार्ने हो भने यो पनि 3 नै हुन्छ सो याद गर्ने के यहाँ जतिले सर्दै जान्छ यहाँ पनि त्यतिले नै सर्छ भनेदेखि रियल डेप्थ थिकनेस कति हो 3 र 2 5 एपरेन्ट डेप्थ कति हो भन्दा यो लिने एपरेन्ट दिस इज योर शिफ्ट हो यो एपरेन्ट डेप्थ हो 3 सेन्टिमिटर सो म्यू बराबर रियल वा एपरेन्ट भनेको 5/3 दिस इज योर आन्सर 1.67 कति आउँछ यो एपरेन्ट डेप्थ हो है 3/2 भनेर नलेख्नु ग्लासको कहिले पनि त्यो आन्सरै हुँदैन कहिले पनि नलेख्नु सो के गर्ने पहिले यो मार्कलाई हेर्नु कति आ रिडिङ 10 सेन्टिमिटर अब ग्लास प्लेट राख्यो मार्क कहाँ जान्छ माथि जान्छ यहाँ जान्छ भन्छ यो डिस्टेन्स त घट्यो यसलाई अरु माथि लानु कति आ रिडिङ 12 भने कतिले सर 2 ले भने यो पनि 2 नै हुन्छ याद गर्नु अब कहाँ हेर्ने यहाँ हेर्दाखेरि माइक्रोस्कोप यहाँ गयो कतिले सर 3 ले भने यो पनि 3 नै हुन्छ भने थिकनेस कति भयो 5 भयो एपरेन्ट डेप्थ कति भयो एपरेन्ट माथिबाट लिनु 3 भयो म्यू बराबर 5/3 सो यो तिमीले जहिले पनि याद गर्नु सो ट्राभलिङ माइक्रोस्कोपको तिमीलाई क्वेशनहरु यस्तो टाइपको सोध्छ ल हेर फेरि एकपल्ट वान्स मोर एकपल्ट फेरि हेर दिस इज यो ट्राभलिङ माइक्रोस्कोप यो मार्क भयो यो छ 10 सेन्टिमिटर हामीले फोकसिङ कतिमा गर्यौं भन्दा 10 मा गर्यौं 10 11 12 जतिमा गरे पनि हुन्थ्यो तर हामीले गरेको चाहिँ 10 हो है त याद गर्नु अब यो रिडिङ कहिले पनि चेन्ज हुँदैन नेभर चेन्जेस याद गर्नु जहिले पनि अब यसले 10 मा मात्रै देख्छ 10 भन्दा नजिक पनि देख्दैन 10 भन्दा टाढा पनि देख्दैन पुटे ग्लास प्लेट गरेपछि त यो त माथि जान्छ माथि यहाँ नै शिफ्ट भयो भने अब यो डिस्टेन्स कम भयो यसलाई माथि सार्नु भन्छ यो माथि सार्नु अब रिडिङ कति आयो भन्दा 12 आयो भने यो कतिले शिफ्ट भयो 2 ले भने यो पनि 2 ले नै हुन्छ अब त्यसपछि कहाँ गर्नु यहाँनेर हेर्नु भन्छ यहाँनेर हेर्दा यसलाई माथि सार्नु भन्छ कतिले सार्ने 3 ले
भने यो पनि कति 3 हुन्छ। सो रियल डेप्थ कति भयो भन्दाखेरि 5 cm भयो। यो शिफ्ट हो, यो एपरेन्ट हो। किन यो त सरेर यहाँ गयो, माथिबाट टपबाट गर्दा दिस इज यो एपरेन्ट हो। एपरेन्ट डेप्थ बराबर 3 cm हुन्छ। सो म्यू बराबर 5/3 रियल बाइ एपरेन्ट गर्दाखेरि त्यति त्यो 3 त एपरेन्ट डेप्थ हो नि त। यो त तिमीलाई त क्वेशनमा दिएको छ कि टपमा यदि फोकसिङ गर्ने भने यसलाई 3 सेन्टिमिटर फर्दर सार्नुपर्छ भनेको यहाँदेखि यहाँसम्म 3 भनेको हो है त। अब नेक्स्ट तिर लागौँ। यसैमा हल्लेर त भएन बाबु, कहिले कोर्स सकिँदैन हो कि। अब बुकमा हेर्नु, तिमीलाई बुकमा जति छ त्यति टाइप म गराइदिन्छु, अहिले हेर्नै पर्दैन। अहिले तर गरेको समरलाई ध्यान दिएर चाहिँ गर्ने। नेक्स्टमा के गर भन्दाखेरि container of height 10 centimeter is partially filled with water. A container of height 10 centimeter is partially filled with water of refractive index 4/, and when observed from the top, it is seen half filled up. What is the depth of water? Lagara. A container of height 10 centimeters is partially filled with water of refractive index 4/3, and when observed from the top, it is seen half filled up. What is the depth of water? दुई कहाँबाट आएको? दुई त तिमीहरूको सुरुको रिडिङ 10 हो, पछिको रिडिङ 12 हो, अनि डिफरेन्स कति आयो भन्दा 2 आयो। सो मार्क जतिले शिफ्ट हुन्छ तिम्रो माइक्रोस्कोप पनि त्यतिले नै शिफ्ट हुन्छ जहिले पनि। यस एपरेन्ट डेप्थ जहिले पनि माथिबाट लिने, अनि शिफ्ट जहिले पनि तलबाट लिनु। ल गर त कति आउँछ? 9 5.71 5.71 ठीक छ। ल हेरौँ है त कति आउँछ। ल हेर, सपोज यो डेप्थ दिएको छ कति? 10 cm। सपोज दिस इज यो एक्स। ल यो चाहिँ डेप्थ एक्स छ भने यो कति हुन्छ? 10 माइनस एक्स। 10 माइनस कति? एक्स। ल अब बताऊ, अब माथिबाट हेरौ भने यो बटम के हुन्छ? माथि शिफ्ट हुन्छ। यो माथि यहाँ जान्छ। यो र यो बराबर हुन्छ, यो र यो इक्वल हुन्छ। त्यही भएर हाफ फिल्ड हाफ एम्प्टी देख्छ। भने चाहिँ के भयो? भनेको अर्थ एपरेन्ट, यसको अर्थ भयो एपरेन्ट
depth of water is equal to depth of empty part हो. याद गर्नु. Apparent depth of water is equal to depth of empty part. So apparent depth कति हो त भन्दाखेरि अब apparent भनेको x by mu हो. So x by mu is equal to 10 minus x. So x by 4 by 3 is equal to 10 minus x implies to, so 3x is equal to 40 minus 4x. So x is equal to 40 by 7 is equal to 7 5 जा 35 50 7 7 जा 5.7 something also. होइन होइन 5 5 होइन. हाफ व्हील यो त देखिने मात्रै हो, 6 भनेको होइन है त. 5 सेन्टिमिटर भरेको 5 सेन्टिमिटर खाली भनेको होइन. यो हेर्दाखेरि त्यस्तो देखिन्छ भनेको मात्रै हो. फेरि एकपल्ट हेर. यो भयो यहाँसम्म पानी छ. यो तिमीलाई देखेछ 10 सेन्टिमिटर. यदि यो पानीको पार्ट x भयो भने खाली पार्ट कति हुँदो रहेछ 10 माइनस x हुन्छ. अब माथिबाट हेर्यो भने यो बटम के हुन्छ शिफ्ट हुन्छ, यो त माथि जान्छ. नाउ दिस इज योर एपरेन्ट डेप्थ अफ वाटर हो, पानीको एपरेन्ट डेप्थ. र कति हुन्छ त भन्दा दिस इज योर x बाइ म्यू हुन्छ. सो x बाइ म्यू पानीको एप यो र यो बराबर देखिन्छ भनेको मात्रै हो, यो र यो. सो x बाइ म्यू बराबर के गर्ने 10 माइनस x गरिदिनु. पुट म्यू बराबर 4 by 3 राख्यो भने x इज इक्वल टु 40 by 7 आउँछ. यसरी गर्ने हैन. सो 5.7 ल ठिक छ. अब यसको सर्टकट गर्नु पर्यो नि, यसरी गर्नु है त. सर्टकट मेथड ठिकै छ. सो म्यू बराबर हामीलाई कति दियो भन्दाखेरि 4 by 3 दिएको छ. ल हेर सर्टकट मेथड. यो 10 म्यू बराबर 4 by 3. यहाँ हेर सर्टकटमा तिमीलाई सोधेको यो तलपट्टिको, यो तलपट्टिको भाग, यो माथिपट्टिको भाग. यो तलपट्टिको सोधौ भने माथिपट्टिको नम्बर लिनु, यो लिनु है त. यो डेप्थ सोधौ भने तलपट्टिको डेप्थ सोधौ भने रिफ्र्याक्टिभनेसको माथिको भाग लिनु. 10 into 4 गरिदिनु कति भयो 40. अनि 4 plus 3 गर्नु कति भयो 7. सो 40 by 7 इज आन्सर. सक्यो. छोटो तरिका सर्टकटमा. सो के गर्नु अरे छोटो तरिका गर्न. तलको डेप्थ सोधो भने रिफ्र्याक्टिभनेस माथिको पार्ट लिनु 4. 10 into 4 40. 4 र 3 7. सो यसलाई यसले डिभाइड गर्दा यो आउँछ. यदि माथिको सोधेको भए इफ दिस इज आस्क्ड, यो सोधेको भए माथिको सोधेको भए तलको लिनु. 10 into 3 कति भयो 30. यो र यो जोड्दा 7. सो 7 by सो 30 by 7 इज आन्सर. छोटो तरिका यही हो है त. यो जहिले पनि चाहिँ होइन है. यो जेनरली माथि र तलको यो डिफरेन्स 1 भयो भने त्यस्तो बेलामा 3 by 2 4 by 3 यस्तो डिफरेन्स 1 हुँदा तल र माथिको चाहिँ त्यतिखेर हामी डाइरेक्टली यो गर्यो भने सिधै आन्सर आउँछ है. यो केही पनि गर्नु पर्दैन. यो गर्दैन तिमीहरूले के गर्नै पर्दैन, सोच्नै पर्दैन. सबैभन्दा सजिलो तरिका
अनि यसमा अब धेरै भेरिएसनहरु हुँदैन तिमीहरुले यो तरिकाबाट गर्नु ल अब यो भयो तिमीहरुको रिफ्र्याक्सनको पहिलो पार्ट है त जहिले त त्यो भइहाल्यो अब म अलिकति रिफ्र्याक्सनको दोस्रो पार्टतिर लाग्छु दोस्रो पार्टलाई अलिकति तिमीहरुले याद गर ल अब रिफ्र्याक्सनमा तीनटा पार्ट यो एउटा मात्रै पार्ट हो है त चाहिँ के भन्छ माथिको त यो हुन्छ व्हाट इज द सर्फेस अफ द वाटर फ्रम द टप भनेर सोध्छ व्हाट इज द सर्फेस अफ द वाटर फ्रम द टप अफ द कन्टेनर यो सोध्यो भने यसरी गर्नु व्हाट इज द डेप्थ अफ द वाटर यो सोध्यो भने यसरी गर्नु ल अब रिफ्र्याक्सनको दोस्रो पार्ट आउँछ तिमीहरुको सेकेन्ड पार्ट आउँछ दैट इज योर प्रिज्म दोस्रो पार्ट तेस्रो पार्ट चाहिँ लेन्स हो याद गर्नु है त दोस्रो पार्ट हो दिस इज योर प्रिज्म हो यसलाई भन्छ ए एंगल अफ प्रिज्म यहाँबाट लाइट गयो यसरी जान्छ यहाँबाट यसरी जान्छ यहाँबाट यसरी आउँछ यो आई यो R1 यो R2 यो E यो डेल दिस इज योर डेल 1 यो डेल 2 ल यो पानी दुईटा या दुई भन्दा धेरै मिडियम आयो भने मोर देन 2 मिडियम भयो भने टोटल एपरेंट डेप्थ बराबर एपरेंट डेप्थ 1 प्लस एपरेंट डेप्थ 2 प्लस एपरेंट डेप्थ 3 प्लस गर्दै जानु है त त्यहाँनिरबाट आउँछ सो तिमीलाई जतिवटा मिडियम दिएछ हरेकको एपरेंट डेप्थ निकाल्नु सबैलाई जोड दिनु त्यहाँबाट आयो ल यहाँ angle of the prism angle of incident angle of emergent total deviation refraction R1 R2 del 1 del 2 सो तिमीलाई चाहिने फर्मुला के हो भन्दाखेरि a बराबर R1 plus R2 एउटा फर्मुला यो है त a बराबर R1 plus R2 नंबर 2 del plus a बराबर I plus e दोस्रो फर्मुला यो so del plus a बराबर I plus e नंबर 3 यदि यसको ग्राफ खिच्यो भने यतापट्टि I यतापट्टि del को ग्राफ खिच्यो भने यस्तो आउँछ दिस इज योर प्याराबोलिक ग्राफ आउँछ व्हाट इज द नेचर अफ द ग्राफ भनेर सोध्छ सो ग्राफ नेचर सोध्यो भने चाहिँ दैट इज योर प्याराबोलिक भनेर याद गर्नु अब नम्बर यहाँनेरि आउँछ तिमीहरुको यो डेल मिनिमम आउँछ सो नंबर 4 मा मिनिमम डेभिएसन आयो भने के गर्ने I is equal to E हुन्छ एउटा यो याद गर्नु A मा B मा R1 बराबर R2 बराबर R C मा A बराबर R1 plus R2
implies to r is equal to a by 2 यो युज गर्नु d मा a plus del is equal to I plus e म्हणजे I is equal to a plus del minimum divided by 2 गर्नु और d e मा म्यू बराबर sin I by sin r भनेको sin a plus del minimum divided by 2 sin of a by 2 ल फिगर म फेरि एकचोटि बनाइदिन्छु फिगरको त I A R1 R2 E this is your del 1 your del 2 this is your figure R भनेको this is your common हो let R1 R2 बराबर is equal to suppose R value that is your let suppose गरेको एउटा कुनै भ्यालु हो है त सो R भनेको R1 is equal to R2 बराबर R एउटा कुनै भ्यालुलाई सपोज गरेको अब 4 point कहाँ गयो सो I बराबर E हुन्छ मिनिमम डिभिजन हुँदाखेरि R1 is equal to R2 is equal to R हुन्छ A भनेको R1 plus R2 सो R is equal to कति हुन्छ त भन्दाखेरि यहाँनेरि 2R हुन्छ A by 2 A plus del is I plus यो दुईटा जोडा यो को जोड्दा 2I हुन्छ यो 2 यहाँ तलपट्टि हुन्छ A plus del m हुन्छ स्नेल्स लमा यो भ्यालु राख्यो भने यो भ्यालु हुन्छ अब आउँछ 5 मा maximum deviation when I is equal to 90 भयो भने सबैभन्दा धेरै आउँछ याद गर्नु del is equal to I plus E minus A so del maximum is equal to 90 plus E minus A यो एउटा याद गर्नु so maximum deviation भनेको del 1 del 1 भनेको पहिलोको डेभिएसन del 2 भनेको दोस्रोको डेभिएसन 6 मा आउँछ del maximum 90 plus E minus A so 6 मा आउँछ if I is equal to E बराबर 90 यो भनेको I बराबर 90 E बराबर 90 यो कति IC यो कति IC यो A हो so यो भयो भने A is equal to 2IC र यसलाई भन्छ limiting or maximum angle of prism भन्छ
maximum angle of prism. So त्यतिखेर del is equal to कति भयो I plus E minus A is equal to 180 minus 2IC. यति आउँछ. Yes, grazing incident. Your grazing incident को के छ? ठीक छ? This is your grazing incident. बोर्डै सानो छ, अब कोर्न यस्तो गाह्रो छ. यो grazing incident भनेको चाहिँ यस्तो भयो. यो भयो. This is your A भयो. यो I बराबर 90 हो. This is your IC हो. यो IC हो. यो फिगर गर्छ भने चाहिँ यो फिगर ठुलो बनाउने नै यस्तो हुन्छ. I बराबर 90 E बराबर 90. यो एंगल हुन्छ क्रिटिकल हुन्छ किन यतापटि 90 छ. यतापटि 90 छ, यो पनि क्रिटिकल हो. दिस इज यो A हो. बुझ्दैन? सो कति भयो? इफ I is equal to E बराबर 90 भयो भने A बराबर R1 plus R2 भनेको चाहिँ कति भयो? 2IC. यसलाई भन्छ लिमिटिङ अर मैक्सिमम एंगल अफ प्रिज्म. यो भन्दा ठुलो प्रिज्म बनाउनु हुँदैन. यो भन्दा ठुलो बनायो भने जहिले पनि के हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ. याद गर्नु. सो डेल बराबर I plus E minus A छ. यो 90 यो 90 180 हो. माइनस A को भ्यालु यहाँबाट राख्दियो भने 2IC आउँछ. सो यो याद गर्ने है त. सो अब नंबर 7 मा आउँछ स्मल एंगल प्रिज्म. स्मल एंगल भन्नाले A should be less than or maximum 10 degree. याद गर्नु. स्मल एंगल प्रिज्म भन्नाले A को भ्यालु 10 डिग्री भन्दा कम हुनुपर्छ. यदि यो भयो भने के आउँछ? याद गर्नु फर्मुला. डेल इज इक्वल टु A म्यू माइनस 1 हुन्छ है त. यदि स्मल एंगल प्रिज्म लियो भने स्मल एंगल भनेको 10 डिग्री भन्दा कमकोलाई हामी भन्छौं. सो त्यस्तो बेलामा डेभिएसन आउँछ. स्मल एंगल प्रिज्म मात्र युज गर्नु. डेल इज इक्वल टु A म्यू माइनस 1 आउँछ. दोस्रो पाई इज इक्वल टु डेल V माइनस डेल R इज इक्वल टु A कमन लियो भने म्यू V माइनस म्यू R यस्तो हुन्छ. अब यो भयो प्रिज्म. यहाँबाट व्हाइट लाइट गयो भने यो स्प्लिट हुन्छ यसरी. दिस इज अ रेड, दिस इज अ वायलेट. यो एंगललाई भन्छ फाइ. यानी कि फाइ भनेको एंगुलर सेपरेशन. एंगुलर सेपरेशन हो. दिस इज योर डेल V हो. यो डेल R हो. यो दुईटा घटायो भने एंगुलर सेपरेशन आउँछ है त. प्रिज्मबाट भन्ने हुँदैन. रिफ्र्याक्सनमा तीनटा टपिक अघि पढाएको. रिफ्र्याक्सन एउटा, प्रिज्म एउटा, लेन्स एउटा. यो तीनटाबाट सोध्यो भने एउटा क्वेशन. एउटा च्याप्टरै पछि एकवटा क्वेशन हुँदैन. जम्मा 5 नम्बरको हुन्छ अनि च्याप्टरै पछि अनि हरेक उस पछाडी कहाँ सोध्छ? त्यो सोध्नै मिल्दैन. त्यत्रो क्वेशनै हुँदैन. तीनटाबाट एउटा. रिफ्लेक्सन भनौँ भने प्लेन मिरर र स्पेरिकल मिररबाट एउटा क्वेशन त्यसरी सोध्नु. र यसको नम्बर 3 मा आउँछ ओमेगा. ओमेगा भनेको
डिस्पर्सिभ पावर ओमेगा भनेको एंगुलर डिस्पर्सन बाय मीन हो मीन डेभिएसन यो भनेको डेल बी माइनस डेल आर बाय म्यू भनेको येल्लो को सो ओमेगा बराबर आउँछ यो गरे भने म्यू बी माइनस म्यू आर डिवाइडेड बाय म्यू अफ येल्लो माइनस 1 यति आउँछ हैन सो प्रिजमबाट कति भन्ने सवालै आउँदैन ल यति फर्मुला हेर त पहिले अनि त्यसपछि म अगाडि बढ्छु सो तिमीले प्रिजममा गर्ने जम्मा यति फर्मुलाहरु हो हैन प्रिजममा गर्ने जम्मा यति फर्मुलाहरु पढ्ने तिमीहरुको अहिलेको 12 को सिलेबस अनुसार तिमीलाई दिएको फर्मुलाहरु यति छ ल यो क्वेशन भयो यति फर्मुलाहरु भयो सबको अनि हामी क्वेशन आन्सर तिर लाग्छौं सो प्रिजमबाट कतिवटा क्वेशन भन्ने कुरै छैन ल ठीक छ ल यस ल अब हामी धेरै अलमल नगरौं पछि फेरि हामी कोर्स फेरि हामीलाई गाह्रो हुन्छ हैन सो एन्ड यो भयो डिस्पर्सिभ पावर ल ठीक छ अब म सोध्दै जान्छु 1 if angle of incidence is increased deviation के हुन्छ ल बता if angle of incident is increased deviation बढ्छ घट्छ या जतिको त्यति रहन्छ आन्सर बताओ ल सेम इन्क्रिजेस डिक्रिजेस सेम खोइ त तिमीले अहिलेको कुनै हेरेन के हुन्छ ग्राफ कस्तो छ यसको द ग्राफ इज लाइक दिस आई र डेल के हुन्छ फर्स्ट decreases then increases becomes minimum भन्छ then increases पहिले घट्छ मिनिमम हुन्छ त्यसपछि अनि बढ्न सुरु हुन्छ यो याद गर्नु सो फर्स्ट decreases then increases number 2 if prism is dipped in water deviation ल बता प्रिजमलाई पानीमा डुबायो भने अब यो तिमीलाई छुटो भने बडा गाह्रो हुन्छ बाबु अब यो किन एक्जाम तिमीहरुको 14 गते देखि हो है अब च्याप्टर धेरै छ जम्मा तिमीहरुको 9 प्लेन मिरर त्यसपछि स्पेरिकल मिरर त्यसपछि रिफ्र्याक्सन प्रिजम लेन्स अप्टिकल इन्स्ट्रुमेन्ट त्यसपछि फोटोमेट्री इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसन 10 वटा च्याप्टर छन् त्यसैले अब हामी एकदमै उ गर्न सक्दैन है त धेरै यताउता पनि धेरै टाइम तिमीलाई दिनै भ्याउँदैन यस सो प्रिजमलाई पानीमा डुबायो भने डेभिएसन डिक्रिज हुन्छ
घट्छ किन घट्छ भन्दा प्रिजमलाई पानीमा डुबायो भने यसको रिफ्र्याक्टिभ इन्डेक्स घट्छ याद गर्नु रिफ्र्याक्टिभ इन्डेक्स घट्ने बित्तिकै बेन्डिङ कम भइदिन्छ त्यसले गर्दाखेरि डेभिएसन डिक्रिज यस रिफ्र्याक्टिभ इन्डेक्स डिक्रिज हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स डिक्रिज भएको कारणले गर्दाखेरि चाहिँ बेन्डिङ कम हुन्छ किन जति कम रिफ्र्याक्टिभ इन्डेक्स त्यति कम बेन्डिङ जति ज्यादा रिफ्र्याक्टिभ इन्डेक्स त्यति नै ज्यादा बेन्डिङ हुन्छ हैन सो if prism is dipped in the water deviation decreases last अन्तिमको क्वेशन नम्बर 3 मा if angle of prism is increased angle of prism बढायो भने deviation के हुन्छ ल बताओ त ल टाइम फिनिश सकिन्छ अब हामी अब फोटोमेट्री चाहिँ पढाउँछौं यो याद गर्नु यदि एंगल अफ प्रिज्म बढायो भने डेभिएसन इन्क्रिजेस डेभिएसन बढ्छ याद गर्नु एंगल अफ प्रिज्म बढायो भने डेभिएसन जहिले अब यो बडा झुकाइन्छ डेल इज इक्वल टु तिमीले पढेको त i + e - a हैन यसलाई बढायो भने यो घटेको देखिन्छ तर यसलाई बढायो भने यो पनि बढ्छ यो इन्क्रिज भयो भने यो पनि इन्क्रिज हुन्छ र यसको इन्क्रिज प्रिज्मको इन्क्रिज भन्दा ज्यादा भइन्छ त्यसकारणले त डेभिएसन चाहिँ बढ्छ है घटेको जस्तो देखिँदैन ल आजलाई तिमीले यति नै गर अब यसलाई म नेक्स्ट टाइममा कन्टिन्यू गर्छु